नमस्कार। कोरोनाको सन्तासमा देश यो विषम परिस्थितिको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी चन्द्र ढुङ्गेल। आज देश लकडाउनमा भएको 37औं दिनको अवस्था आइसकेको छ। 1 महिनाभन्दा बढी लामो देश बन्दाबन्दीको अवस्था सँगसँगै 40 दिन माथि हामी प्रवेश गरिसकेका छौँ निरन्तर रूपमा यस कार्यक्रमलाई सञ्चालन गरेको। आज मैले 40 दिन लामो यो निरन्तरताको प्रयासमा स्टुडियोभन्दा बाहिर बसेर मैले यस कार्यक्रमलाई तयार गर्ने प्रयास गरेको छु। विश्व नै त्रसित भइरहेको बेलामा नेपाल यति लामो समय चैत्र 11 गतेदेखि लकडाउनको अवस्थामा रहँदाखेरि नेपालको मेडिकल क्षेत्र कस्तो अवस्थामा छन्, मेडिकल क्षेत्रको सर्भिस व्यवस्थापन, अप्ठ्यारा, चुनौती र सम्भावना कस्ता छन् भन्ने विषयमा आज मैले चिरायु नेसनल हस्पिटल वसुन्धरा काठमाडौँमा म आइपुगेको छु र आजको कार्यक्रम पूर्ण रूपमा मैले यहीँबाट तयार गरिन्छु। र यतिखेर म यो अस्पतालभित्रमा प्रवेश गर्दैछु। यहाँ विभिन्न खाले चाहिँ पूर्व तयारीहरू, यो रोगसँग लड्नको लागि आवश्यक पर्ने तयारीहरू सँगसँगै व्यवस्थापनमा अस्पताल लागिरहँदाखेरि यी उदाहरणीय पात्रको रूपमा अथवा एउटा अस्पताल उदाहरणीय रूपमा यसरी लागिरहँदाखेरि निजी क्षेत्रको योगदान कस्तो रहेको छ मेडिकल क्षेत्रमा भन्ने कुरा पनि एउटा यसले देखाउँछ। त्यसैले आजको कार्यक्रम मैले यहीँबाट अगाडि बढाउँछु। सँगै यतिखेर एउटा सेनिटाइजर प्रयोग मैले कार्यक्रममा पटक पटक भन्ने गर्छु, मैले प्रयोग गरिसकेको छु। ग्लोभ्स लगाउने, मास्क लगाउने, सँगै चाहिँ एउटा कति छ टेम्परेचर। सामान्यतया अहिले बिरामीहरू जो कोरोना पोजिटिभ भेटिएका छन् उनीहरू पनि नर्मल्ली उपचार गरेर फर्किनु भएको छ अथवा त्यति धेरै बिरामीहरूको चाहिँ रोगको चाहिँ चाप पनि देख्न सकिन्न अथवा बिरामीहरू सङ्क्रमित पनि धेरै रोगले गाँजेको अथवा धेरै सिरियस पनि देख्न सकिन्न। त्यसैले पनि आजको कार्यक्रम मैले चिरायु नेसनल हस्पिटलबाट ती र त्यस्ता विषयहरू कस्ता छन् भन्ने कुरालाई पनि जोड्दै जोड्दै अगाडि बढ्नेछु। धन्यवाद। यो बेला डाक्टरहरूको रसाकस त निकै छ नि? हजुर हजुर, दौडधुपै हुन्छ। दौडधुप छौँ हामीहरू। एक किसिमले हेर्ने हो भनेदेखि क्लिनिकल आस्पेक्ट भन्छ नि, जुन चाहिँ भनेको जुन चाहिँ बिरामी जाँच्ने, बिरामी हेर्ने, बिरामीको स्याहार सुसार गर्ने, बिरामीका समस्याहरू बुझ्ने, त्यो पाटो पहिलाको भन्दा कम भए पनि तर अलिक तनावपूर्ण छ। यसमा दुईटा पाटा छन्। एउटा त बिरामीको आफ्नो स्वास्थ्य, एउटा जनताको त्योसँग सरकार भएका कुराहरू। अहिले जुन कोभिड-19 भनेर जुन चाहिँ महामारी छ त्यसमा एक त जनतालाई जोगाउने, अर्को चाहिँ आफू पनि सुरक्षित हुने, स्वास्थ्यकर्मी सुरक्षित हुने, स्वास्थ्यसँग सम्बन्धित हुने सम्पूर्ण व्यक्तित्वहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी, तपाईँहरू जस्तो सञ्चारकर्मी, सम्पूर्णलाई हस्पिटलमा काम गर्ने व्यक्तित्वहरूलाई पनि कसरी जोगाउने हो भन्ने कुरामा चाहिँ हामीहरू अलिकता तनावपूर्ण कसाकसी नै छ। त्यसमा चाहिँ जस्तो हुन्छ अहिले मेडिकल क्षेत्रमा त एउटा अकस्मात नसोचेको खालको चाहिँ च्यालेन्ज नै दियो नि, ओल्ड लाइन। हजुर हजुर, यो च्यालेन्जलाई तपाईँ के भन्नुहुन्छ? अब यसलाई के छ भने यो च्यालेन्ज हो, कसैले रोक्न सक्दैन। अचानक आएका कुराहरू हुन्, कसैले नसोचेको कुराहरू अचानक आइपुग्यो, संसारले नै नसोचेको कुराहरू। यसको लागि कोही पनि रेडी थिएनन्, तयारी पूर्व अवस्थामा थिएनन्। तर हामीहरूले एउटा मानव जातिले के बुझ्नु पर्यो भने कुनै पनि किसिमको महामारी जुन हामीले नसोचेकाहरू पनि आउन सक्छ, त्यो एउटा च्यालेन्ज भयो। अपर्च्युनिटी पनि म मान्छु यसलाई। अपर्च्युनिटी यो सन्दर्भमा कि यसलाई चाहिँ के लिनु पर्यो भनेदेखि अब यस्तो आइपर्यो भने मानव जातिले कस्तो कस्तो तयारी पनि गर्नुपर्ने हुनसक्छ। एउटा प्रेडिक्सन भन्छ नि, जुन पहिला नै विचार गरेर पूर्व तयारी गरेर बस्नुपर्छ हामीहरू। एक
अर्को कुरो के भने जथाभावी हामीहरूले यो संरचनाहरू जुन नेचुरल संरचनाहरू छ नि त्यसलाई डिस्टर्ब गर्नु हुँदैन। दोस्रो कुरो नेचर जस्तो ठुलो कुरो त केही रहन्छ हैन, त्यसलाई कसरी संरक्षण गर्ने त्यतापट्टि मानिसहरूले बढी से बढी ध्यान दिनु पर्यो। तपाईँ आज हेर्नुहोस्, आजको आकाश हेर्नुहोस्, आजको वातावरण हेर्नुहोस्, लकडाउन आफ्नो ठाउँमा छँदैछ, महामारी आफ्नो ठाउँमा छ, तर नेचरलाई हेर्नुहोस् कति फ्लरिस भएको छ है। त्यही हो हाम्रो नेचरको कुरा जुन गर्नुभयो नि, हजुर हजुर, छिमेकी मुलुक यति उत्तरी मुलुक यति शक्तिशाली मुलुक छ हजुर, रूपमा कि विश्वको धनी बन्न त्यो लक्षण रेखा नजिक पुगेको मुलुक, हजुर, आज शक्तिशाली मुलुक अमेरिका हजुर जस्ता मुलुकहरू जुन सन्तासको चपेटामा परे, हजुर हजुर हजुर, यसलाई हेर्दाखेरि नेचुरल कुरालाई हामीले मानवले अलिकति प्रकृतिमाथि खेलेको खेलबाडले हो, यो रोगले हामीलाई आज विश्वलाई नै च्यालेन्ज दिएको हो। यो चाहिँ हामीहरू सम्पूर्ण यो धरतीलाई एक किसिमको विकासमा लाने पनि यही मानव हो र बढी से बढी विनाशमा लाने पनि मानव हो। यो त मानव नै हुन् यिनीहरू। आजको दिनमा हेर्नुहोस्, तपाईँलाई साधारण म कुरा भन्छु, बागमती यति फोहोर थिएन नि, हाम्रो हिमाल त्यति फोहोर थिएन, कसले बनायो त? यो त सबै हामीहरू नै हो नि, मानव नै हो नि। जब मानवले यो कुरो बुझ्नु पर्यो, नेचर फर्स्ट अनि नेचरमा बाँच्ने हामीहरू सेकेन्ड हौँ। नेचर छैन भने हामी छैनौँ। मैले त्यो किसिमले हेर्छु यसलाई। एउटा कुरा भयो। अर्को कुरो चाहिँ जति शक्तिशाली के को आधारमा भन्ने, नेचरभन्दा ठुलो शक्तिशाली त कोही पनि रहन्छ नि त, होइन र? नेचर जतिको शक्तिशाली मानव भइदिएको भए र यो महामारी पनि आउँदैन थियो होला, सायद उसले त्यत्तिकैमा दबाइदिन्थ्यो होला। त्यो कोही त संसारभरि आक्रान्त पारिरहेको छ। यसलाई रोक्नलाई, थेप्नलाई मान्छे भर मजदुर लागिरहेको छ, त्यही पनि सकिरहेको छैन। यसले आफ्नै कोर्स लिएको छ, अझ कस्तो कोर्स लिएर जान्छ त्यो कसैलाई पनि थाहा छैन। यसको बारेमा जति अध्ययन गरे पनि भन्नलाई गाह्रो छ। साइन्टिस्टहरूले पनि यकिनका साथ यही हो भन्न सकेका छैनन्, हैन? तर पनि के छ भने एउटा स्पेकुलेसन छ। तर म यसको सँगसँगै के पनि जोड्न चाहन्छु भनेदेखि हाम्रो मानव जातिको इतिहास हेर्नुहुन्छ भने कस्तो छ भनेदेखि जतिसुकै महामारी, जतिसुकै विध्वंस, जतिसुकै जे भए पनि यसले केही न केही समयले भनौँ अथवा आफ्नै कालले भनौँ अथवा केहीले भनौँ, समय जस्तो ठुलो बलवान त केही पनि छैन, त्यसले भनौँ कि सर्भाइभ गर्दै आइरहेको छ मानव जाति। र यो कोरोनाको आक्रमण पनि सर्भाइभ गर्छ नै। अब जस्तो डाक्टर साहब, एउटा त कोरोनाको सन्तासको एउटा माहौल त छँदैछ। हजुर हजुर, नेपालको मेडिकल क्षेत्र एउटा त कमजोर भयो, यहाँ पर्याप्त उपचार भएन भनेर हजुर, ठुलो लगानी, ठुलो उपचारको खर्च आउट अफ कन्ट्री अथवा बाहिर गएको त देखिरहेको छ। हजुर हजुर हजुर। अर्कोतर्फ नेपालमा फेरि मेडिकल क्षेत्रमा लगानी गर्नेको पनि घरको बढ्दो क्रममा छ। ओहो। अब यसका चुनौतीलाई हजुर, अब अवसरमा कसरी बदल्ने? अब यस्तो छ। अब म तपाईँलाई सानो सन्दर्भ भनौँ, यो चाहिँ हाम्रै सोच हो। तपाईँले सोचमा बदल्नुहोस्। तपाईँले यो भन्नुहोस्, म मेरै देशमा भएको रिसोर्सेसहरू, म मेरै देशमा भएको कामहरूलाई मैले प्रोत्साहन गरेँ भने म बढ्दै जान्छु। म मेरै घरको कामहरूलाई नै मैले व्यवस्था गरेँ भने, मैले बाहिर बाहिर खोज्दै हिँडेँ भने राम्रो चिज, अब मैले घरको डेभलपमेन्ट कसरी गराउँ? यो त डेभलपमेन्ट गराउनु पर्यो नि। तपाईँ बिरामी हुनुभयो भने तपाईँ मलाई हाच्छिउमा आउन साथ म दिल्ली जान्छु, म ब्याङ्कक जान्छु भन्नुभयो भनेदेखि त यो देशको मेडिकल सिस्टम कसरी फ्लोरिस गर्छ? जबकि मलाई जस्तोसुकै होस् भरसक्कै म यहीँ गर्छु र डक्टरहरूले होइन तपाईँ यो बेटर ठाउँमा पनि जान सक्नुहुन्छ भन्ने रेकमेन्डेसनको रूपमा लिए भने अनि तपाईँ जानुहोस्। र त्यो डक्टरहरूले पनि के सोच्नु पर्यो भने बाहिर के भयो ऊ जानु पर्यो, के भएन हामीहरू कहाँ के छैन त्यो चाहिँ त्यसलाई सुधार गर्नु पर्यो। तर त्यसमा समन्वय हुनु पर्यो, सरकारी निकायको समन्वय हुनु पर्यो,
प्राइभेट सेक्टरको समन्वय हुनु पर्यो र जनताको विश्वास जित्नु पर्यो। विश्वास जित्नु पर्यो नि। जस्तो यही सन्दर्भमा म सानो भनिहालौँ, योपल्ट प्राइम मिनिस्टरज्यूले धेरै ठुलो उदाहरण दिनुभएको छ। उहाँले सकारात्मक पक्ष हो नि त्यो। एउटा देशको यत्रो ठुलो एक्जिक्युटिभ मान्छेले, सायद मेरो विचारमा राजाले उपचार गराएको मलाई याद छ, त्यस पछाडिका पछिल्लाका गरेका छैनन्। एकजना पूर्व राष्ट्रपति रामवरण यादवले पनि अपरेसन यहाँ गराउनु भएन है। तर के छ भने मैले के भन्छु भने एक्टिभली जुन गराउनु भएको छ र उहाँ सकुशल अहिलेको अवस्थामा पनि काम गरिराख्नु भएको छ भनेको मतलब त यो उदाहरण पनि हो। हामीहरू कमजोर छैनौँ, हामीहरूमा ऊ छ, हाम्रो मनोबल गिर्न नदिनुहोस्। हाम्रो पछिल्लो समयहरूमा देखिराख्नु भएकै थियो तपाईँहरूले मनोबल गिराउने कामहरू धेरै धेरै भए। त्यसो भयो भनेदेखि त तपाईँको काम गर्ने मान्छेहरू कसरी अगाडि आउँछ? यहाँले भन्दै गर्दाखेरि त प्राइम मिनिस्टरको जुन मृगौला प्रत्यार्पण कार्यक्रममा हजुर ठुलो महत्त्वपूर्ण योगदान पनि रह्यो। अब त्यो त म त्यही डिपार्टमेन्टको चिफको नाताले मैले त्यही भन्नुपर्छ अहिले। हजुर, भनेपछि त आज तपाईँले के ठान्नुहुन्छ आफूलाई कि एउटा कार्यकारी प्रधानमन्त्रीलाई, हजुर, यति ठुलो चाहिँ 2/3 बढी बहुमत प्राप्त भएको चाहिँ शक्तिशाली प्रधानमन्त्रीलाई, हजुर हजुर, उहाँको जीवन नयाँ बनाउने क्रममा यहाँको योगदान रहँदाखेरि हजुर, नेपालमा मेडिकलमा के गुणस्तर नभएको हो त भन्न मिल्छ? कसरी भन्नु? आज उहाँ त ज्वलन्त उदाहरण हुनुहुन्छ। म यति भन्न सक्छु कि हामीहरूले ट्रान्सप्लान्ट गऱ्यौँ, उहाँको सकुशल जानुभयो। उहाँलाई म प्राइम मिनिस्टरको रूपमा मात्रै हेर्दिनँ, उहाँलाई म एउटा बिरामीको रूपमा हेर्दैछु। एउटा बिरामीले हाम्रो हस्पिटलमा आएर उपचार गरेर सकुशल जानुभयो, त्यो ठुलो अचिभमेन्ट हो। त्यस्ता अपरेसनहरू हामीहरू मोर देन 600 गरिरहेका छौँ। तर त्यो लो लेभलका मान्छेको गरियो होइन, लो कुनै मान्छे लो हुँदैन, त्यो नभन्नु। पोजिसनको हिसाब भन्नुहोस् बेग्लै कुरो हो। मान्छे मान्छे नै हो, सबै बिरामी बिरामी नै हो मात्रै रह्यो। तर के भने भएन, तर के भने प्राइम मिनिस्टरज्यूले तर उहाँले ठुलो उदाहरण र साहस पनि देखाउनु भयो, हामीलाई विश्वास पनि गराउनु भयो र हामीहरू त्यसमा अपर्च्युनिटी पनि लियौँ, चुनौतीको रूपमा पनि लियौँ र काम सफल पनि भयो। हजुर, के लाग्यो तपाईँलाई एउटा देशको कार्यकारी प्रधानमन्त्रीको मैले स्वास्थ्य उपचार गर्दैछु, हजुर, उहाँलाई नयाँ जीवन दिँदैछु, हजुर हजुर, उहाँलाई एउटा चाहिँ नि भनौँ न बेहोस, एउटा भनौँ न एक बेहोस भएको एक त शारीरिक मतलब मृत्यु जस्तो अवस्था हो, हजुर, त्यसलाई फेरि म जन्माउँदै हजुर गर्दैछु, हजुर, के फिल गर्नु? मैले त्यतिखेर के छ भने त्यो गर्नुभन्दा अगाडि ममा धेरै टेन्सन थियो, धेरै तनाव थियो, चुनौती तपाईँ एकदम ठुलो। किनभने त्यससँग सम्बन्धित सेक्युरिटीका कुरा, उहाँको स्वास्थ्यको कुरो, उहाँको अरू त्यससँग सम्बन्धित कुराहरू छन्, म्यानेजमेन्टका कुराहरू छन्, ती सबैलाई मैले कोअर्डिनेट गर्नुपर्थ्यो हैन। सबै कुरोलाई कोअर्डिनेट गर्न ठुलो टिम चाहिन्छ। त्यो टिमको विभिन्न आशय पनि हुन सक्थ्यो, तर त्यसलाई कसरी कोअर्डिनेट गर्दै अगाडि लाने त्यो मलाई टेन्सन थियो। तर वन्स उहाँ बिरामी सुतिसकेपछि मलाई अर्को कुनै बिरामीलाई अपरेसन गरेको जस्तो मात्रै फिल भयो है। हामी टिममा हामी ठुलो टिम हुन्छ, एकजनाले गर्दैन ट्रान्सप्लान्ट, ठुलो टिम हुन्छ। किनभने एउटा साधारण अपरेसन गर्न त 8-10 जनाहरू हामीहरू इन्भल्भ हुन्छौँ भने एउटा ट्रान्सप्लान्ट जस्तो कुरोमा निकै ठुलो टिमै नै बसेको हुन्छ। आफूलाई के ठान्नुहुन्छ आज? म आज एकदम गौरवान्वित ठान्छु कि एउटा देशको प्राइम मिनिस्टरले विश्वास गरेर जुन आउनुभयो र हाम्रै देशमा गराउनुभयो, हाम्रो मेडिकल फ्याटर्निटीलाई विश्वास गर्नुभयो, मेडिकलमा जुन चाहिँ विश्वास उहाँको रह्यो र देशकै अस्पताललाई उहाँले विश्वास गरेर जुन आउनुभयो, म त्यसमा सबभन्दा धेरै गौरवान्वित छु। अब जस्तो डाक्टर साहब यहाँले यो कुरा भन्दै गर्दाखेरि नेपालको मेडिकल क्षेत्रमा केही च्यालेन्जहरू छन्, हजुर, र केही दोषारोपण पनि छन्। हजुर हजुर, अहिले कुराको सन्तासमा भन्ने हो भने हाम्रा आर्यघाटहरू खाली भए, हजुर हजुर, कतै कतै चाहिँ मेडिकल चाहिँ ट्रेनिङ सेन्टर हो कि भन्ने खालको बाहिरी आवाज छ। हजुर हजुर, एकातर्फ त विदेशबाट आउने लासहरू रोकिएका छन्, हजुर त्यो एउटा बाटो भयो। हजुर हजुर,
मेडिकल फिल्डमा मान्छे बिरामी भएर घरमा अथवा एक्सपायर भएर घरमा बसेर छैन। छैन लासहरू घट्दाखेरि मान्छेको जुन खालको अहिले बुझाइ छ। अब मलाई पनि त्यही सुनिरहेको छु, यो अस्पतालबाटै मरेर जाने हो त? अब क्वेसन छ त्यहाँनिर के छ भनेदेखि अस्पताल भनेको उपचार गरेर जाने ठाउँ हो। यहाँ आएर कसैले पनि, कुनै पनि डाक्टरले, कुनै पनि सेवा दिने मान्छेहरूले र अस्पताल प्रशासनले भनौँ अथवा जो काममा इन्भल्भ छन् तिनीहरूले यसलाई चाहिँ मारेर एक्सपेरिमेन्ट गरिहालौँ भन्ने कुरो केही पनि हुँदैन। यो कुनै पनि हालतले यदि कसैले सोचेको छ भने त्यो नीच सोचाइ हो त्यो, नम्बर 1। नम्बर 2, मैले यसको कारण यदि कसैले भनेको छ भने म के सोच्छु भने हाम्रो ठाउँ आर्यघाट भनेको हाम्रो खालि पशुपतिलाई मात्रै हेरेर हुँदैन है। यो चाहिँ कस्तो छ भनेदेखि अरू ठाउँहरू पनि छन्, देशका विभिन्न ठाउँहरूमा छन्। देशका विभिन्न ठाउँ अहिले लकडाउनको स्थिति छ। सायद मैले के सोचेँ भने लकडाउनको स्थितिमा धेरै मानिसहरू काठमाडौँ छोडेर पनि गएका छन् है। कतिजना उपचार गर्न काठमाडौँ आएका पनि छैनन्। बिरामीहरू त पक्कै भएका पनि थिए होला, अथवा साह्रै सिरियस भएका पेसेन्टहरू आउन नसकेका पनि थिए होला। ती आफ्नै ठाउँमा कहीँ दाह सरकार भए कि त्यसको लागत त कसैले राखेको छैन कि छ, त्यो त मलाई लागेन। एक अर्को कुरो चाहिँ के छ भने कतिपय कुराहरूमा चाहिँ हामीहरूलाई त्यत्तिकै भरमा भनिदिनलाई गाह्रो हुन्छ। अस्पतालहरूमा बिरामी आएनन् त्यस कारणले मरेनन् होइन, अस्पताल उपचार गर्न आए, उसको हर प्रयत्न गर्दा गर्दै पनि उनीहरू बाँच्न सकेनन् भने लासलाई लिएर मान्छेहरू बाहिर जाँदैनन्। उनीहरू जान नजिकको छ। अब यो त पशुपतिलाई त एकदम स्वर्गकै रूपमा मान्छौँ हामीहरू त हैन। त्यसका लागि ती नै दाह संस्कार हुनु ठुलो कुरो मानेर चाहिँ सायद सङ्ख्या त्यतिखेर त्यस कारणले बढेको थियो कि, यो मेरो सोचाइ हो। तर कतै कतै मेडिकल त्रुटि चाहिँ छन् छैन के होइन, मेडिकल त्रुटि भन्नाले तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ? म भन्छु एउटा मेडिकल त्रुटि भनेको के? नम्बर 1, कसैले भन्छ लापरवाही भन्छ। लापरवाही भनेको के? एउटा कोही बिरामी यो अस्पतालमा आउँछ, ऊ त खत्तम भएर त आउँदैन नि, उपचार गराउन न आउँछ। आइदर ऊ हिँडेरै आउँछ, अथवा व्हिलचेयरमा लिएर आउँछ, अथवा ऊ सुतेरै आउँछ। यसमा प्रयत्न गर्ने काम हाम्रो अजम्बरी कोही पनि छैन। संसारमा कुनै पनि ठाउँमा मान्छे नमरेको अस्पतालबाट कोही पनि छैन है। मान्छेहरूले यसलाई हेर्ने दृष्टिकोण र यसलाई ट्विस्ट गर्ने तरिकाहरू फरक छन्। यसले पोजिटिभली हेर्नुहोस् न। यो कुनै ठाउँमा उसो भए त आज हामीहरू यत्रो बिरामीहरू हेर्छौँ, उसो भए त कोभिड अस्पताल नराखे पनि त हुन्थ्यो नि त हैन, कोभिडको उपचार नगरे पनि त हुन्थ्यो नि। फर्किरहेछ त, कसरी फर्किन्थे? तर यसलाई चाहिँ डाक्टर साहब अलिकति च्यालेन्ज सँगसँगै पछिल्लो तपाईँले भन्नुभयो एउटा अपर्च्युनिटी, कार्यकारी प्रधानमन्त्रीलाई यति ठुलो एउटा चाहिँ नयाँ जीवन दिने क्रममा यहाँको जुन योगदान भयो, त्यसलाई हेर्दाखेरि नेपालमा मेडिकल अपर्च्युनिटी त म्याक्सिमम छ। तर यसलाई सही ढङ्गले सही कल्चर, म के भन्छु भने यसमा मेडिकल कल्चर भन्छ। यो मेडिकल कल्चर चाहिँ राम्रोसँग ग्रो गर्न दिनुपर्छ। कोही व्यक्तिले मेरो नामको अगाडि डा मात्रै राख्छु, डाक्टर राख्छु, पढ्न जान्छु, म पढेपछि म केही पनि गर्दिनँ भन्ने कुरोलाई उसले आफ्नो बाटो सधैँ सोझ्याएर जाओस्। जो डेडिकेटेड छ, जो कमिटेड छ, म सोसाइटीमा डाक्टर बन्छु, म सेवा गर्छु, काम गराउँछु है भन्ने छ भनेदेखि उसले डेडिकेटेड भएर अस्पतालहरूमा काम गर्नु पर्यो अथवा स्वास्थ्य सेवाहरूमा दिनु पर्यो हैन। त्यो सँगसँगै जुन संस्थाहरू अगाडि आइरहेका छन्, भलै त्यो सरकारी अवस्था होस्, भलै त्यो प्राइभेट हस्पिटल्सहरू होस्, जस्तोसुकै सेवा दिने संस्थाहरू छन्, तिनीहरूलाई गभर्मेन्टले एकदम इक्वल्ली हेर्नु पर्यो। त्यसमा के विचार गर्नु पर्यो भनेदेखि गभर्मेन्टले यसले उसको तथ्याङ्क हेरोस् न, कतिजना बिरामीलाई कस्तो खालको उपचार गरेको छ, कस्तो सेवाहरू दिइरहेको छ, त्यो कुरो हेरोस्। हेरेको आधारमा त्यसलाई पनि सपोर्ट दियोस्। सपोर्ट नदिने, काम नगर्नेलाई खारेज गरोस्। म त त्यो भन्छु।
खारेज गरोस्। तपाईँको जस्तो मानिलिउँ कुनै प्राइभेट हस्पिटल छ जसले चाहिँ खालि गभर्मेन्टको सेवा मात्रै लिन चाहन्छ, गभर्मेन्टको सहयोग मात्रै लिन चाहन्छ, तर उसले सेवा त्यसलाई भनेअनुसारको दिन सक्दैन भनेदेखि त्यसलाई केही सटन पछाडि खारेज गरोस् न। त्यो त एउटा नजिर हुन्छ नि अरूहरूको लागि। त्यस कारणले हामीले काम गर्नै पर्छ। काम नगरिकन सिधै म लिन्छु, पैसै मात्रै लिन्छु, म त खालि पैसै कमाउन आएको भन्ने छ भने द्याट इज रङ है। यो चाहिँ प्राइमरी कुरो चाहिँ के हो भने यसमा सेवा हो, सेकेन्डरी कुराहरू अरूहरू आउँछन्, तर त्यसलाई मिक्सअप गर्नु हुँदैन, मिक्सअप गर्नु हुँदैन। यो मेरो भनाइ। महत्त्वपूर्ण समयमा यो सन्तासको बिचमा पनि हजुर तपाईँसँग चिरायु हस्पिटलमा बसेर कुरा गर्न पाइयो। हजुर एउटा त तपाईँसँग गफ गर्ने यो समय मिल्यो। हजुर हजुर दोस्रोतर्फ तपाईँले जुन हिसाबले आज नेपालमै एउटा भिआइपीको उपचार गरेर सफल बनाएर तपाईँले घर फर्काउनु भयो। हजुर हजुर मेडिकल क्षेत्र नेपालमा यतिसम्म चाहिँ होइन न छन् भन्ने जुन सन्देश दिने हजुर कोसिस गर्नुभयो। हजुर हामीहरू अब के अवश्य गर्न सकिन्छ मेडिकल क्षेत्रमा? अब नेपालमा लगानी बढ्छ, हजुर राम्रो डक्टरहरू प्रवेश गर्छन्, हजुर बाहिरबाट लगानी आउँछ। हजुर अब बाहिर चाहिँ जुन कुनै त्यस्ता रोगभन्दा बाहेकमा हामी बाहिर जानु पर्दैन, के देख्नुहुन्छ? म त के भन्छु भनेदेखि यो देशमा तपाईँहरू विश्वास गर्नुहोस्, यो देशलाई माया गर्नुहोस्, यो डेडिकेट गर्नुहोस् यो देशलाई नि। आफ्नो देशलाई आफैतिर गएर कति दिनसम्म अर्काको मुख ताकेर बस्ने? तपाईँ कति दिनसम्म म भारत जान्छु, म बेलायत जान्छु, म अमेरिका जान्छु, म फ्रान्स जान्छु उपचार गर्न भनेर बस्नुहुन्छ? खोइ आजको दिन कोही जान सक्यो? कोही जान सक्यो? म तपाईँलाई भनिदिन्छु भूकम्प आएको दिन यहाँ नेपालीहरू, हजारौँ नेपालीहरू यो देश छाडेर बाहिर बस्न गए। आज कोरोना आएको दिन कोही जान सकेन। कारण के? उनीहरूको देशमा पनि त्यही आक्रान्त भएको थियो। असुरक्षित अझ बढिरहेछ, अझ असुरक्षित छ। हाम्रो त अझ आजसम्म त एउटा पशुपतिनाथले ठेक्दिएको देश भनौँ अथवा के भनौँ, जे भने पनि हामी त्यस्तो भएको छैन, नराम्रो स्थिति छैन हैन। त्यसकारणले आफ्नै देशलाई माया गर्नुहोस्, आफ्नै देशको रिसोर्सेसहरूलाई अगाडि बढाउनुहोस्, आफ्नै देशको डाक्टरहरूलाई माया गरेर अगाडि राखिदिनुहोस् र यहाँकै स्वास्थ्य सेवाहरूलाई बढी से बढी अगाडि बढाउनलाई तपाईँहरूले हामीलाई उत्साह गराउनुहोस्। हाम्रो मनोबल अझै बढ्दै जान्छ र संसारको म यो च्यालेन्जका साथ भन्न सक्छु कि संसारको कुनै पनि मेडिकल सेन्टरभन्दा हाम्रा सेन्टरहरू कम छैन। म यति नै भन्छु। म मेडिकल फिल्ड अब तपाईँलाई भन्ने हो भनेदेखि 1990देखि मेडिकल फिल्डमा छु, त्यतिखेरदेखि। एउटा सफल प्रत्यारोपण देशको भिआइपीको हजुर सँगै यो सन्तासको बिचमा जुन हजुर सर्भिस दिइरहनु भएको छ, हजुर यहाँलाई हार्दिक धन्यवाद छ। हजुर यहाँले जुन खालको सन्देश दिनुभयो, हजुर आज देशलाई माया, आफ्नो जन्मथलोलाई माया, हो, जन्मभूमिलाई माया, हो, सँगै जन्म दिने आमाको मायामा त्यही नै हो सबभन्दा ठुलो कुरै त्यही। यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। मलाई तपाईँहरूले यो अपर्च्युनिटी दिनुभयो, बोल्ने केही सन्देश दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्। सर यहाँलाई स्वागत छ। नमस्ते। तपाईँ यहाँको एउटा डाइरेक्टरको हिसाबले चिरायु हस्पिटललाई कसरी परिचय दिनुहुन्छ? चिरायु हस्पिटल भनेको हामी जुन पनि समय जुन पनि केसलाई हामी चाहिने ट्रिट गर्न सक्ने एउटा हस्पिटल भनेर म भन्न चाहन्छु। किनभने यो मैले किन भनेको भन्दा अहिले कोभिडको हुँदा पनि हामी 24औं घन्टा हामी रेडी अवस्थामा छौँ। त्यसैले मेरो विचारमा चिरायु हस्पिटलको चिनारीमा चाहिँ नि 24 आवर्स हामी रेडी अवस्थामा छौँ भन्ने चाहिँ नि यो प्रवाह गर्न चाहन्छु। 2070 सालमा सुरु गर्नुभयो। हजुर। सोच्नु भएको थियो आज चिरायु यो लेभलमा पुग्छ भन्ने लागेको थियो यहाँले? होइन, हामीले प्लान गर्दा नि यो लेभल होइन, योभन्दा अझ माथिको लेभलमा पुर्याउने हाम्रो प्लान हो। अझ म भन्छु अझ छोटो पिरियडमा अझ हामीले गर्नु धेरै नै बाँकी छ। तर हामीलाई हाम्रो डाक्टर साहबहरूको सहयोग, हाम्रो स्टाफहरूको सहयोग, हाम्रो प्रमोटरहरू र लगायत हामी कहाँ जो बिरामीहरू आउनु भएको छ आजसम्म, उहाँहरूको मायाले गर्दाखेरि यो अवस्थासम्म पुग्न हामीलाई
धेरै गाह्रो भएन। चुनौतीहरू कस्तो हुनु? चुनौती भने त एउटा हस्पिटल भनेको आफैमा एउटा चुनौती हो। हस्पिटल भने कोही रहरले आउने ठाउँ होइन, सबै करले आउने ठाउँ हो। यहाँ आउने मान्छे सबै नै जान दुखी नै हुन्छन्। त्यसैले उहाँहरूलाई सेवा गरेर उहाँको अनुहारमा एउटा मुस्कान देख्नु पाऊँ भन्ने हाम्रो चाहिने धैर्य हुन्छ, हाम्रो चाहिने कामना त्यो हुन्छ। त्यो गर्नको लागि चाहिँ एउटा ठुलो नै चुनौती हो नि। एउटा दुखेको मान्छेलाई नदुखाइकन अझ उसलाई हाँसेर जाओस् भन्न चाहनु नि एउटा ठुलो चुनौती हो। जस्तो अब अहिले मेडिकल क्षेत्रमा जुन खालको लगानी छ नि, अब अझै पनि लगानीको विस्तार अथवा सर्भिसको हिसाबले हेर्ने भने ग्रामीण भेगमा एकदमै कम देखिन्छ। प्रायः सबैको ध्यान चाहिँ सहरी एरियामै छ। यहाँहरू अझ माथि जाने भन्ने हो नि, माथि जाने भनेको यहाँको क्षेत्र विस्तार भनेको सञ्जाल विस्तार गर्ने हो के हो यहाँ? होइन, अब विस्तार गर्नलाई त अब हामी अहिले तुरन्त त हाम्रो प्लानमा छैनौँ होइन, तर हामी सर्टेनली ब्रान्चेसहरू हामी पछि खोल्छौँ। त्यो अब सायद अब गभर्मेन्टले कतिको हामीलाई साथ दिनुहुन्छ, त्यो भयो भने हामी पछि ब्रान्चेसहरू ठाउँमा। होइन, यसले गर्दाखेरि म त के सोध्छु भने कोभिड-19ले गर्दाखेरि भोलिको दिन नेपाल सरकारले हस्पिटलप्रति एउटा राम्रो दृष्टि राखेर राम्रो पोलिसी बनाएर सायद हस्पिटललाई उकास्नतिर लाग्नुहुन्छ कि भन्ने मलाई चाहिँ आश छ। त्यो जस्तो यहाँले यो कुरा भन्दै गर्दाखेरि नजिक आउँदैछ आर्थिक वर्षको आय व्यय विवरण बजेट आउँदैछ सरकारको। सरकारको आर्थिक वर्षको बजेट नजिक आउँदै गर्दाखेरि नेपालमा देखिएको तीनवटा क्षेत्र, एउटा एजुकेसन क्षेत्र, एउटा एग्रिकल्चर क्षेत्र, एउटा मेडिकल क्षेत्र, तीनवटा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्र, यी तीनवटा चाहिँ देखिँदाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा सरकारको लगानी त वात्तै बढ्ला जस्तो देखिन्छ। के अनुमान गर्न सकिन्छ अथवा तपाईँ के भन्नुहुन्छ? होइन, मेरो विचारमा बढ्नुपर्ने हो। एउटा किनभने एउटा राइट हो, एउटा मान्छेको राइट हो हेल्थ पाउनु भने होइन, त्यो चाहिँ जीवन नै स्वास्थ्य हो। त्यो हुनुको लागि गभर्मेन्टले मात्र गरेर त मिल्दैन, प्राइभेट सेक्टरले पनि त्यसमा हातमा हात राखेर हातेमालो गरेरै अगाडि जानुपर्छ। सरकार र निजी क्षेत्रको साझेदारीता समन्वय त जरुर हुन्छ नि। त्यो चाहिन्छ। त्यो नभइकन हस्पिटल के खालि प्राइभेटले मात्रै गर्छु दो, प्राइभेट 80% 85% त अहिले स्वास्थ्य सेवा प्राइभेटले दिइराखेको छ। तर त्यो कति दिन सक्ला त? सरकारको यदि सरकारले सहयोग गरेन भने त्यो कति दिन सक्ला र? 85% भनेपछि सरकारको त मात्रै चाहिँ 15% कन्ट्रिब्युसन। 15 त होइन, मेरो विचारमा 20-25% भन्दा बेसी छ। एकदमै कम हो नि त। अरू विकसित कन्ट्रीहरू हेर्छौँ भने मेडिकलमा ठुलो लगानी हालेको छ, तर हाम्रो नेपालमा त निजी क्षेत्रले नै होइन। तर एउटा कुरा बुझ्नुहोस् न त, ठुल्ठुलो लगानी गरेको देशहरूको पनि त अहिलेको अवस्था कस्तो छ त? इटाली संसारको एउटा मेडिकल फिल्डमा धेरै नै ठुलो लगानी गरेर धेरै अगाडि बढेको देश हो नि त होइन। तर उहाँहरूको हेर्नुहोस् त अवस्था। भनेको नेपालमा गभर्मेन्ट मेडिकल क्षेत्र भन्दा पनि प्राइभेट मेडिकल क्षेत्र स्ट्रङ हो यसको अर्थ? स्ट्रङ होइन, लगानी धेरै छ। स्ट्रङ त पक्कै पनि गभर्मेन्टको हुन्छ, किनभने गभर्मेन्टसँग सबै आधारहरू छ। सबै आधार छ, तर बिरामीको लाइन चाहिँ फेरि प्राइभेट क्षेत्रमा छ नि त। तपाईँलाई लाग्छ र देखिन्छ प्राइभेट सेक्टरमा भन्दा गभर्मेन्ट सेक्टर किन भयो त? त्यो किन? क्वालिटी, सर्भिसको क्वालिटी हो। सर्भिसको क्वालिटी, मान्छेहरू सायद लाइनमा बस्न चाहे, टाइमिङ भयो। मान्छेहरूलाई लाइनमा बसेर त्यो दिनभरि लाइनमा बसेर एउटा सानो रोगको पनि निदान खोज्न त्यो गर्नु मान्छेहरूलाई एउटा रिपोर्ट आउनको लागि पनि दिनौँ महिनौँ हप्ताौँ कुर्नुपर्ने अनि समय नपाइने, तपाईँले भने जस्तै लाइन कुर्नुपर्ने एउटा चाहिँ सामान्य चाहिँ एउटा टिकट काट्नको लागि भन्दाखेरि त होइन। यो कुरा चाहिँ नि फेरि सारा नेपालमा लागु हुँदैन नि। नेपालमा त सबैले प्राइभेट हस्पिटलै मात्रमा गएर सेवा लिन्छु भनेर सक्नु पनि सक्दैन नि। आर्थिक अवस्था सबैको त्यो छन पनि छैन नि। तर पैसा भएको मान्छेले स्वास्थ्य चाहिँ राम्रो लिनको लागि नेपालमा स्वास्थ्य क्षेत्र सम्भावना छ। स्वास्थ्य मात्रै होइन नि, यहाँ त एजुकेसन पनि त्यही हो, स्वास्थ्य पनि त्यही हो होइन। पैसा भएको मान्छेले जब उहाँहरू विदेश जान तयार हुनुहुन्छ भने नेपालमा कसैले राम्रो सर्भिस दिन्छ भने त्यसलाई किन नलिने? यहाँले भने जस्तो अब विदेशमा जानुहुन्छ, ठुलो पैसा खर्च गर्नुहुन्छ, त्यो त फेरि नेपालको निजी क्षेत्रको मेडिकललाई चुनौती पनि भइगयो। चुनौती, पक्कै चुनौती। त्यसलाई अब अवसर कसरी डाल्ने होइन? त्यो त अब हाम्रो अहिले डाक्टर साहबले त्यत्रो ठुलो इक्जाम्पल दिनुभयो। प्रधानमन्त्री जस्तो मान्छेको अपरेसन यहाँ नेपालमा हुनसक्छ भने यहाँ हाम्रो म्यान पावरको कमी त होइन, मान्छेको दृढताको कमी त होइन, हामीले मौका नपाएको हो।
मौका यदि पब्लिकले हामीलाई मौका दिन्छ भने नेपालको हेल्थ सेक्टरले धेरै ठुलो फड्को मार्न सक्छ। भनेको हामीले सिनियरदेखिको संस्कार हो ठुलाबाट पनि बाहिर उत्तर गर्ने अनि त्यसपछि गएर अरू पनि नेपालमा त राम्रो उत्तर हुँदैन क्या भनेर बाहिरै जाने त्यो लर्को हो। एक्ज्याक्टली हो। त्यसलाई हामीले पोजिटिभली म्यासेज दिन नसकेको हो। पोजिटिभली मेसेज दिन नसकेको मात्र होइन कि हामीले चाहिँ नि हामी कहाँ जे छ त्यसको मार्केटिङ राम्रो नभए जस्तो भयो। हामी यो गर्न सक्छौँ विदेशभन्दा हामी कम छैनौँ भन्ने हामीले सायद मार्केटिङ हाम्रो कमजोरी हो कि प्रचार गर्न हामीले नसकेका हो कि। र अर्को चाहिँ नि अब एउटा विश्वासको वातावरण हाम्रो एउटा नेपाली राम्रो डक्टरले अपरेसन गर्ने र विदेशमा गयो भने उहाँभन्दा कति लेभल तलको मान्छेले कुन डक्टरले अपरेसन गर्नुहुन्छ त्यो कसैले पनि कहिले पनि त्यसलाई कम्पेरिजन गरेन। त्यो कारणले पनि अब मान्छेहरू बाहिर गयो सर्भिस राम्रो होला बिल्डिङ राम्रो होला एकदम सफा होला तर काम गर्ने डक्टर कस्तो छ भन्ने कसैले आजसम्म विचार गर्नुभएको छ होला? त्यहाँ काम गर्ने नर्स कुन लेभलको छ होला कसैले विचार गर्नुभएको छ होला? छैन नि। हामी कहाँ पनि म्यान पावर हेल्थ वर्कर्सहरू ए क्लासकाहरू छन् भन्ने चाहिँ नि हामीले आफैले पहिले विश्वास गर्नु पर्यो। तपाईँले पहिले तपाईँ भन्नुहोस् न तपाईँलाई भोलि पऱ्यो भने म विदेश होइन म नेपालमै गर्छु भनेर तपाईँले त्यो विश्वास गर्नुभयो भने गर्ने मान्छे भोलि हस्पिटल चलाउने मान्छेलाई पनि मलाई त मेरै आफ्नोहरूले विश्वास गर्छ भने म यसलाई अझ राम्रो गरौँ भनेर उहाँले ठान्नुहुन्छ नि। त्यो विश्वासको पनि अलिक कमी जस्तो देख्छु म। रिङ रोडको छेउमा यहाँको हस्पिटल छ वसुन्धराको छेउमा हामी तपाईँकै कार्यक्रम बसेर कुरा गर्दैछौँ। हजुर। रिङ रोडको हामी चाबैदेखि नयाँ बसपार्कको बिचलाई हेर्ने पनि यहाँ चाहिँ धेरै मेडिकलहरू छन् हस्पिटलहरू छन् अस्पतालहरू छन्। त्यो बिचमा चिराउने अस्पतालमा आउनुपर्ने कारण भन्नुभयो भने तपाईँ कसरी प्रश्न गर्नुहुन्छ? चिराईको सबभन्दा पहिलो कुरा त तपाईँले ठाउँको कुरै भन्नुभयो रिङ रोड साइडमा एउटा आउनु सजिलो हो नि त अरू अस्पतालमा पनि आउनु सजिलै होला त्यही हिसाबले। र दोस्रो कुरा भने यहाँको म्यान पावर सबभन्दा हामीसँग एकदम दक्ष चिकित्सकहरू डक्टर्सहरू सबै देशकै A1 डक्टर्सहरू हुनुहुन्छ। हाम्रो काम गर्ने स्टाफहरू सबै एकदम डेडिकेटेड र एकदम राम्रो व्यवहार भएका स्टाफ्सहरू हुनुहुन्छ। नर्सिङ होस् प्यारामेडिकल होस् ल्याबको होस् होइन। र अर्को कुरा भने यहाँको म्यानेजमेन्ट हामी चाहन्छौँ यहाँ आएको पेसेन्टले फर्केर अर्को कुनै हस्पिटल चार्न नपरोस्। यी गुणहरूले गर्दाखेरि मेरो विचारमा पेसेन्टहरू चाहिँ नि चिराईमा आओस्। भनेको यहाँले जुन एउटा सर्भिसको हिसाबले अथवा भूगोलको चाहिँ सहजीकरणको हिसाबले त चिराई नजिक रह्यो तर अब यो कोरोना पछाडि जुन खालको हामीलाई पनि भनौँ मेडिकल क्षेत्रमा लगानी गर्ने कुरा सरकारको बजेटका कुराहरू अब के गर्न सकिन्छ कि नेपालमा मेडिकल क्षेत्रमा जति अहिले मेडिकलहरू खुलिरहेका छन् रोजगारीको सृजना भएको छ यसलाई हामीले अब कसरी चाहिँ अझ व्यवस्थापन अझ एउटा योभित्र रोजगारीको अपर्च्युनिटी पनि छ भन्ने हिसाबले अब कसरी जानु पर्ला? मेरो विचारमा अब अहिले तपाईँले नि सुरुमै भन्नुभयो होइन हस्पिटलहरू धेरै सहर केन्द्रित रहे। अब यो सहरभन्दा बाहिर पनि प्राइभेट हस्पिटल्सहरू खुल्नु पर्यो। त्यसको लागि सरकारले त्यही त अनि सरकारले के गर्नु पर्यो भने सहरभन्दा बाहिर खोल्नेलाई केही सुविधाहरू दिनु पर्यो। अब होला ट्याक्समा होला या सामान ल्याउँदाखेरि ट्याक्स फ्री गर्ने या उसलाई अरू कुनै अनुदान दिने केही न केही सरकारले पनि आफ्नो हात केही उहाँहरूलाई गरिदिनु भयो ल प्रोत्साहन दिनुभयो तपाईँहरू सहरभन्दा बाहिर खोल्नुभयो भने हामी यो दिन्छौँ गरिदिनु भयो भने गाउँ त नभनौँ एटलिस्ट सहरभन्दा प्रदेशमा चाहिँ नि राम्रो हस्पिटलहरू खोल्न सकियो भने अनि त्यहीँको लोकल मान्छेले त्यही त लोकल मान्छेले पनि अनि त्यहाँको काम पाउने भयो। लोकल त्यहाँ हेल्थ वर्कर्सहरू कति होलान् त्यही जिल्ला त्यही ठाउँको कति डक्टर्सहरू होलान् जो काठमाडौँमा होइन म आफ्नै गाउँमा बसेर सेवा गरौँ भनेर भन्नेहरू होलान् उहाँलाई मौका पनि त भयो नि। अब सन्देश सर यहाँले यो कुरा भन्दै गर्दाखेरि आज यही कुरालाई जोडेर हेरौँ कि लाखौँ 10औं लाखभन्दा बढी छिमेकी मुलुक लगायत अरू चाहिँ मुलुकबाट आफ्नो देश फर्केकाहरू छन् चाहे त्यो युवा हुन् चाहे त्यो अलिकति उमेर भएका हुन् सबै मान्छेहरू आफ्नो देश फर्किने कोरोनाको सन्तासले। अब ती मान्छेहरूलाई रोक्न छेक्नको लागि गाउँमै चाहिँ अब त्यही केही चाहिँ विकल्पको चाहिँ बाटो देखाउनको लागि एउटा रोजगारीको माध्यम
मेडिकल क्षेत्र पनि हो भन्ने कुरा चाहिँ देखाउन सकिने रहेछ नि होइन? मेडिकल सर्टेनली सकिन्छ। मैले अहिले नै भने नि गाउँमा एउटा ठुलो हस्पिटल किन खोल्नु पऱ्यो? सानो सेन्टर्स मात्रै खोलिदिउँ न। त्यहाँ उनीहरूले सिकेर आएको सिपले उनीहरूले देश विकास कसले गर्ने हो? हामीले नि गर्ने हो। इच एन्ड इन्डिभिजुअल सबैले गर्ने हो। आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो तरिकाले सानो एउटा काम मात्रै सुरु गरिदिउँ न। एउटा सानो हेल्थ सेन्टर खोलिदिउँ। त्यहाँ बरु जहाँ सहर नजिक छ त्यहाँबाट डक्टर हप्तामा एकचोटि महिनामा एकचोटि लगेर गरौँ। त्यहाँको पब्लिकलाई पनि सहर आउनु परेन सानोतिनो केसहरूको लागि। मेरो विचारमा तपाईँले भने जस्तो त्यत्रो मान्छे जब हाम्रो युवाहरू फर्केर आउँछन् भने उहाँलाई रोजगारी दिनु खालि सरकारको होइन, प्राइभेट सेक्टरको पनि जिम्मेवारी हो। यो चाहिँ जस्तो यहाँले भन्नुभयो प्राइभेट सेक्टर जिम्मेवारी एउटा। अब हामीले अहिले सरकारको सहयोग र सहकारीको कुरा हेर्छौँ भने सर 85% राउन्ड फिगरमा 75-85% चाहिँ प्राइभेट क्षेत्रको कन्ट्रिब्युसन जुन छ मेडिकल क्षेत्रमा, यसलाई औल्याएर हेर्दाखेरि त यो कोरोनाको सन्तासको बिचमा यदि यो खालको चाहिँ निजी क्षेत्रको लगानी थिएन, यति मेडिकल थिएन भने त नेपालमा आज चाहिँ जति विकसित मुलुकमा च्यालेन्ज देखिएको छ त्यो त ठुलो भयावह च्यालेन्ज पनि आउने रहेछ भन्ने आकलन गर्न सकिन्छ नि है? त्यो त हुन सक्थ्यो, तब पनि अझ पनि पुगेको छैन। आजको दिनमा पनि अझ पनि तपाईँलाई हस्पिटल त सहरैमा देख्नुभयो नि, सहरभन्दा अलिकति बाहिर जाउँ त हस्पिटल कहाँ छ? भोलि त्यहाँ स्वास्थ्य सेवा दिनु पऱ्यो भने को छ त? सहरमा पनि त सर जस्तो कतिपय चाहिँ इमर्जेन्सी चाहिँ कक्षीहरू चाहिँ अझ चाहिँ सबैतिर चाहिँ प्याक भइरहेको आजको अवस्था देखिन्छ भनेपछि त मेडिकल क्षेत्रमा यसको त भयावह छैन? मैले अघि नै सुरुमै भनेको थिएँ यो रहरले होइन करले आउनुपर्ने ठाउँ हो। त्यसैले अब कोभिड-19 जस्तो महामारी आयो भने त करले जो पनि आउने भयो, आउनै पर्ने अवस्था भयो र उनीहरूलाई सर्भिस कसले दिने त? गभर्मेन्टको मात्रै हामीले मुख ताकेर त भएन, प्राइभेटले पनि केही गर्नै पर्यो होइन? त्यो हिसाबले मेरो विचार तर सहरमा धेरै हस्पिटल खोलेर सहरको मान्छेलाई मात्रै सेवा किन दिने? नपुगेको त होइन होला। काठमाडौँमा मेरो विचारमा हस्पिटल जति छ पर्याप्त छन् होला, या अरू अलि थप्नु पर्ला। तर काठमाडौँभन्दा बाहिरको अभावमा भएकाहरूलाई पनि समेट्नको लागि बाहिर जानु जरुरी। अब जस्तो सर यहाँले भन्दै गर्दाखेरि सरकारको के भइदियो भने निजी क्षेत्रका हस्पिटलहरू स्मुथली चल्न सक्छन्, अझ गुणस्तरीय सर्भिस दिन सक्छन्, अझ क्षेत्र विस्तार गर्न सक्छन् र यहाँले भने जस्तै गरी लक्ष्य त माथि नै जाने हो, माथि पुग्न सक्छन् र सहर केन्द्रित गाउँ जान सक्छन्। के भइदियो भने सबभन्दा नम्बर 1 त म के भन्छु भने अस्पतालहरूको जुन सरकारको निर्देशिकाहरू छन् त्यसमा अलिकति खुकुलोपन चाहियो, किन त्यो धेरै नै स्ट्रिक्ट छ। किन सहर जस्तो ठाउँमा यति बेडको लागि यति नै जग्गा चाहिन्छ भन्नु त्यो चाहिँ नि अहिले काठमाडौँ सहर या कुनै पनि सहरमा पोसिबल हुँदैन। दोस्रो कुरा भने जब हामी भ्याटमा दर्ता छैनौँ भने सरकारले पनि हामीले किन्ने सामानहरू स्पेसली मेडिकल इक्विपमेन्ट्स, मेडिकल कन्ज्युमेबल्स यिनीहरूमा चाहिँ नि ट्याक्स फ्री गरिदिनु पऱ्यो। त्यो हुँदाखेरि त्यसको डाइरेक्ट इफेक्ट कसलाई पर्छ भने पेसेन्टलाई पर्छ, किनकि त्यो ट्याक्स नलाग्ने बित्तिकै त त्यति पैसा त कम गरेर हामीले पनि सर्भिस दिन पायौँ होइन? मेन यो दुईवटा चिज हो, एउटा पोलिसी, अर्को चाहिँ नि ट्याक्स मेडिकल इक्विपमेन्ट्समा, मेडिकल सामानमा। त्यो गरिदियो भने अस्पतालहरूलाई अहिले अब तपाईँ भन्नुहोस् पहिले भ्याटमा दर्ता भएको थियो या प्लानमा दर्ता भएको थियो, अब त त्यो मेडिकल सेक्टरमा त्यो पुरै हटाइएछ। त्यो हटाएपछि त तर निजी क्षेत्रका अस्पतालले जे किने पनि भ्याट त तिर्नै पर्यो, फेरि त्यसको रिइम्बर्स त नहुने भयो भनेपछि गभर्मेन्टले त्यतातिर पनि अलिकति ध्यान दिएर र यता पोलिसीमा चाहिँ नि ल ठिक छ तपाईँहरूको यति बेडलाई सर्टन क्राइटेरिया त राख्नुपर्छ, सर्टन मापदण्ड त पक्कै पनि राख्नुपर्छ, अनुगमन चुस्त हुनैपर्छ होइन? एउटा अब सानो बिल्डिङमा पनि 100 बेडको हस्पिटल भने त्यो पोसिबल हुँदैन, हामी मान्छौँ त्यो कुराहरू। तर के भने अनुगमन चुस्त गरेर तर पोलिसीमा अलिकति खुकुलोपन गरिदियो भने हामीलाई काम गर्न पनि सजिलो र हामी सेवा दिन अझ पनि तत्परताका साथ अगाडि बढ्थ्यौँ होला। हाम्रो लक्ष्य भने अहिले सेवा नै हो, धर्म हो हाम्रो मेन चिज होइन? अब हामी चाहिँ नि हाल यो यहाँबाट 100 बेड हामी सुरु गर्न चाहन्छौँ होइन? पछि गएर
केही भएर सबै कुरा मिल्यो भने हामी मेडिकल एजुकेसनतिर मेडिकल एकाडेमीतिर पनि हामी लाग्नेछौँ। चिरायु नामै राख्नु भएको छ, सबैलाई चिरायु भयो। सबैको चिरायु होस्, त्यो कामना हाम्रो त्यही हो। सर स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। चिरायु हस्पिटल यतिखेर यो कोरोनाको सन्तासको बिचमा हजुर आफ्नो हिसाबले सर्भिस दिइरहेको छ। कसरी सर्भिसलाई चाहिँ प्रोभाइड गरिदिनुहोस्? यो अब स्पेसली यो कोभिड-19को परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामी चिरायु हस्पिटलले एज अ प्राइभेट हस्पिटल जुन गर्नुपर्ने आफ्नो चाहिँ के अरे जुन सर्भिस दिनुपर्ने क्षमतावान हाम्रो जुन भएको क्षमताअनुसारको हामीले फुल फेजमा हामी दिइरहेछौँ। हामीले यो लकडाउन हुन अगाडिदेखि नै हामीले हाम्रो एउटा कमिटी गठन गरिकन एउटा चाहिँ कसरी हामी अगाडि बढ्ने जुन किसिमबाट हामी पुरा टिमै म्यानेजमेन्ट टिम छलफल गरिकन कसरी सञ्चालन गर्ने, बिरामी खान कसरी चलाउने, के गर्ने, कुन परिस्थितिमा कहाँ के गर्ने भने फुल फेज हामी चलाएर छौँ हामीले। अब जस्तो यतिखेर नि सर अलिकति एक त कोरोनाको सन्तासको समय रह्यो, हजुर। दोस्रोतर्फ मेडिकल क्षेत्र पनि खालको अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिएको छ। हजुर यो अस्वस्थ प्रतिस्पर्धालाई सिर्दै हामीले एउटा चाहिँ सर्भिसलाई क्लिन सहित क्विक सहित हजुर। क्वालिटीयुक्त सर्भिसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? होइन, हाम्रो धेरै पनि उद्देश्य त्यही रहन्छ कि हाम्रो चाहिँ एउटा लोगो पनि छ होइन, स्वास्थ्य प्रतिबद्धता भनेर हाम्रो लोगो पनि छ होइन। आएपछि हामीले सबभन्दा पहिलो उद्देश्य भनेको बिरामीलाई कसरी सकेसम्म छिटो हामीले सुविधा दिने र सकेसम्म चाहिँ उसलाई नलिकन सुविधा दिएर पठाइहाल्ने, हाम्रो सुविधा त्यही रहन्छ। सर यहाँलाई स्वागत छ। नमस्ते, म रवि खड्का, चिरायु नेसनल हस्पिटल वसुन्धराको डेपुटी म्यानेजर। रवि सर, अब यो एउटा कोरोनाको सन्तासको बिचमा पनि यहाँले सर्भिस दिइरहनु भएको छ। हजुर। के कस्तो सर्भिसहरू दिँदै हुनुहुन्छ? यो कोरोनाको बिचमा पनि यहाँले चुनौतीलाई अवसरमा बदल्दै हुनुहुन्छ। हामीले अहिले यो कोरोना विश्व महामारीको अवस्थामा 24 घण्टा अस्पताल खुल्ला राखेर कोरोना क्लिनिकदेखि लिएर आइसोलेसन 14 बेडको आइसोलेसनहरू सुरु गरेका छौँ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्रिवी शिक्षण अस्पतालको सेटेलाइट हस्पिटल भएको कारणले गर्दा उहाँहरूले दिए बमोजिमको कार्यहरू गर्दै राखेका छौँ। अब जस्तो यतिखेर त यहाँहरूको चाहिँ ओपिडी पनि नखुलिरहेको अवस्था, हजुर। दोस्रोतर्फ चाहिँ अब बिरामीहरू पनि आउन तत्काल सहज नभएको अवस्था, यो बेलामा बिरामीहरूको चाप अथवा त्यस्तो अवस्था, त्यस्ता चाहिँ अब इमर्जेन्सी समस्याहरूको बिरामीहरूको आउने लर्को अथवा चाहिँ त्यसको व्यवस्थापनमा यहाँहरू कसरी गर्नुहुन्छ? हाम्रो सोच पनि के थियो भने लकडाउनको बेला बिरामी खासै त्यस्तो धेरै नहोला भन्ने सोचेका थियौँ, तर आकस्मिक सेवामा मात्र 500 भन्दा बढी बिरामी आइसक्नु भएको अहिलेसम्मको जानकारी छ हामीसँग प्रशासनमा। अनि त्यो कारणले गर्दा त्यस्तो बेला अब ड्युटी डक्टर जो आकस्मिक कक्षमा हुनुहुन्छ, इमर्जेन्सीमा हुनुहुन्छ, उहाँले पहिला सुरु हेर्नुहुन्छ, त्यसपछि फोन कन्सल्टेसन डक्टरलाई फोन गरेर उहाँले चाहिँ अनि के हो कस्तो हो भनेर सबै ब्रिफिङ गर्नुहुन्छ। अनि आकस्मिकै परेको खण्डमा उहाँलाई गाडी लिन गएर उहाँलाई आकस्मिक कक्षमा उपस्थित गराएर उहाँको उपचार गराएर पठाएको अवस्थामा छौँ हामी अहिले। अब अहिले त सरकारले अझै एउटा सामाजिक दूरी पनि कायम गर्नुपर्ने होइन, त्यो सँगसँगै अलिकति हस्पिटलमा त्यही खालको व्यवस्थापन हुनुपर्ने हुँदाखेरि यहाँहरूको हस्पिटलको आन्तरिक व्यवस्थापन चाहिँ त्यस्तो कस्तो खालको छ? चाहे त्यो सेनिटाइजर प्रयोग गर्ने होस्, चाहे चाहिँ ग्लोभ्सहरू प्रयोग गर्ने होस्, मास्क प्रयोग गर्ने होस्, अथवा डाक्टरको सुरक्षाको कुराहरू होस्, अथवा आएका बिरामीहरूको सुरक्षा। एकातर्फ त रोगको सन्तास छँदैछ, सँगसँगै अरू रोगका बिरामीहरूलाई पनि त्यो चाहिँ सन्तासबाट मुक्त गर्ने व्यवस्थापन कस्तो छ? जुन अब सेनिटाइजर, मास्क, ग्लोभ्सको कुरा गर्नुभयो हजुरले होइन, त्यो मैले मौखिक रूपमा बोल्नुभन्दा नि हजुर जुन गेटबाट प्रवेश गर्नुभयो त्यति बेला देख्नुभयो होला सेनिटाइजर कसरी खुट्टाले प्रयोग गर्ने बनाएको छौँ। त्यहाँ हामीले थर्मल गन राखेर पनि पेसेन्टलाई छिराइरहेको छौँ। मास्क नलाएको बिरामीहरूलाई भित्र प्रवेश गर्न नदिएर हामीले मास्क प्रोभाइड गरेर मात्र उहाँहरूलाई भित्र छिराइरहेको छौँ होइन। मौखिक रूपले बोल्नुभन्दा नि हजुरले आफ्नै आँखाले देख्न सक्नुहुने कुराहरू हो यी कुराहरू चाहिँ। विश्व नै लकडाउनमा बसिरहेको बेलामा चाहिँ अहिले आएर चाहिँ हामीले यस्तो बिरामीको सेवा गर्न पाउँदाखेरि चाहिँ हामी एकदम खुसी छौँ, एकदम आभारी छौँ। एकदम बिरामीहरू पनि अब हामीले हेर्ने मौका पाइरहेका छौँ। अब दिनदिनै अब इमर्जेन्सीमा बिरामीहरू पनि आइराख्नु भएकै छ र हामी पनि केही नडराइकन होइन, अब हामीले विश्व नै डराइरहेको बेलामा हामी चाहिँ नडराइकन हामीले गर्ने कर्तव्य नबिर्सिकन चाहिँ हामी चाहिँ दिनदिनै आएर चाहिँ बिरामीको सेवामा अडिट भएर गरिरहेका छौँ काम।
अब जस्तो यतिखेर कतिपय डक्टरहरू चाहिँ उपचार गर्न नगरेको अथवा डराइरहेको अथवा न कोरोनाको सङ्क्रमित आयो कि भन्ने खालको डर त्रास देखिरहेको बेलामा यहाँहरूको आफ्नो मनोभावना चाहिँ कस्तो हुन्छ? त्यस्तो छैन। अब डराउन त अब अलिअलि अब डर भन्ने त हुन्छ होइन, तर पनि त्यो डर भए पनि अब हामीले डर नदेखाइकन होइन, अब यो स्थितिमा अब हामीले नै गर्नुपर्छ भन्ने सोचेर नै अब हामी नडराइकन बिरामीहरूको चाहिँ सेवा गर्न चाहिँ एकदम तत्पर भएर गइराखेकै छौँ। यतिखेर यहाँले कतिजना आउँदाखेरि सर्भिस दिनुभयो अथवा आउनेहरूको मनोभावना कस्तो देख्नुभयो जो मान्छे आउनुभयो बिरामीहरू? अब इमर्जेन्सीमा आउँदाखेरि चाहिँ खासमा बिरामीहरू नै अहिले त हस्पिटल आउनै डराउनु भएको छ होइन फर्स्टमा चाहिँ। अनि तर पनि यहाँ आइसकेपछि चाहिँ अब हामीले अब सबै त्यो के अरे बिरामीहरूले चाहिँ अब हामीले के अरे ट्रिटमेन्ट गरेको देख्दाखेरि चाहिँ उहाँहरू चाहिँ खुसी भएर होइन जानुभएको छ। अब सुरुमा त अब यहाँ ट्रिटमेन्ट हुँदैन भन्ने अब सोचले जति पनि अब नराम्रो त्यो खबरहरू गइराखेको छ नि त प्राइभेट हस्पिटलमा अहिले उपचार गरेको छैन भनेर होइन, तर त्यस्तो सुनेर पनि होला जुन बिरामी पनि यहाँ आउँदाखेरि चाहिँ त्यस्तै ठानेर आउनुहुन्छ, तर यहाँ आउँदाखेरि चाहिँ अनि हामीले चाहिँ अब त्यो उपचार गरेको देख्दाखेरि चाहिँ उहाँहरू खुसी भएर जानुपर्छ र अनि हामीले चाहिँ पहिला जस्तै गरेर नै इमर्जेन्सीमा बिरामीहरू हेरिरहेका छौँ। अब यहाँ एउटा यो मेडिकल इन्चार्ज इमर्जेन्सीमा हुनुहुन्छ। हजुर हजुर यो बेला कोरोनाको एउटा सन्तास पनि छ। हजुर कहिलेकाहीँ बिरामीहरू आउँदाखेरि चाहिँ यहाँहरूको आफ्नो मनोभावना कस्तो हुन्छ, आफूलाई कस्तो खालको फिल गर्नुहुन्छ? अब कोरोना मात्र नभएर चाहिँ अब जुनसुकै खालको यदि महामारी त्यस्तो केही चलेछ भने चाहिँ त्यो चाहिँ हामीलाई एउटा अलिकति दबावमूलक एउटा अलिकति हामीलाई प्रेसर पर्ने एउटा सिचुएसन त क्रिएट भएकै हुन्छ त्यो बेलामा चाहिँ। अब त्यो बेलामा पनि अब हामीले चाहिँ यस बेलामा चाहिँ आफ्नो अस्पतालको सबै स्टाफहरू प्लस सबै स्वास्थ्यकर्मीहरू सबैजनाले चाहिँ एउटा सुरक्षित भएर चाहिँ कसरी बिरामीलाई चाहिँ एउटा राम्रो सेवा दिने भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखेर सेवाहरू दिनुपर्ने हुन्छ। अब त्यो एउटा सबै कुरालाई चाहिँ मिलाएर चाहिँ एउटा आफ्नो सेवा हामीले जाने बुझेको जसरी सेवाहरू हामीले दिनुपर्नेको चाहिँ अब एक तरिकाले चाहिँ अब राम्रै हो। राम्रो जुन अब बाहिरको जुन अवस्था बाहिरी देशहरूको जस्तो युरोप अमेरिका जस्तो देशमा चाहिँ जुन तरिकाले अहिले भयावह अवस्था भएको छ त्यस्तै हाम्रो सिचुएसन त्यस्तो नभए पनि एक तरिकाले अब भगवानको कृपा भनौँ कि अब अहिले हाम्रो जुन यो टाइमली हाम्रो यो प्रिभेन्सन मेजरहरू जति पनि हामीले लिएको छौँ त्यसको कारणले हाम्रो चाहिँ देशको अब अवस्था त्यस्तो भयावह स्थिति नपुगे पनि अब जुनसुकै अवस्थामा जस्तोसुकै अब नराम्रो अवस्था आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने कसरी त्यसलाई फेस गर्ने भन्ने हिसाबले चाहिँ हामी रेडी भएर बस्नु परेको अवस्था छ अहिले। जस्तो अब यहाँले भन्नुभयो अरू मुलुकको कुरा गर्नुभयो। हजुर हजुर कतिपय अरू विकसित मुलुकहरूमा त्यहाँका त्यति धेरै विशेषज्ञ डक्टरहरूको पनि आज यो रोगका बिरामीहरू सङ्क्रमितहरूलाई उपचार गर्दै क्रममा चाहिँ आफ्नो जीवन पनि गइरहेको अवस्था छ। हजुर हजुर यहाँहरू त एउटा चुनौतीपूर्ण घडीमा हुनुहुन्छ, त्यसले यहाँहरूको आफ्नो मनोविज्ञानलाई कस्तो खालको एउटा चाहिँ चेतना अथवा आफैलाई ट्रिटमेन्ट गर्छ? हाम्रो अब हामीले यो सेवामा लाग्नु भनेकै हामीले चाहिँ बिरामीको सेवा गर्ने हो। बिरामीलाई चाहिँ कसरी सेवा र सुरक्षित तरिकाले सेवा प्रदान गर्ने हो भनेर हामीले त्यो शपथै लिएको हुन्छौँ। एक तरिकाले भन्ने हो भने यो त एउटा युद्ध स्तरमा गएको जस्तै अहिलेको कन्डिसन क्रिएट भइरहेको छ। अब एक त व्यक्तिगत रूपमा पनि आफू कसरी सुरक्षित भएर बस्ने अनि आफूले अरू बिरामीलाई कसरी सुरक्षित तरिकाले चाहिँ सेवा प्रदान गर्ने भन्ने एउटा हिसाबले चाहिँ एउटा सदैव एउटा चाहिँ त्यो दिमागमा चाहिँ एउटा त्यो कुरा चाहिँ हामीलाई स्ट्राइक गरिरहेको हुन्छ। अब तैपनि उहाँहरूले जहाँ सबैजना विश्वभरि मात्र नभएर हाम्रो नेपालमा पनि होइन सबैजनाले चाहिँ एउटा जुन यस्तो घडीमा चाहिँ सेवा प्रदान गरिरहनु भएको छ त्यसलाई चाहिँ अब सबैजनाले एकअर्काले अब आफ्नो मनोविज्ञान पनि अलिकति आफूले पनि मानसिक रूपले चाहिँ आफू पनि स्ट्रङ बन्ने अरूलाई पनि सपोर्ट गर्ने कसरी आफू सुरक्षित रहेर अरूलाई पनि एउटा सुरक्षा प्रदान गर्ने भन्ने कुरामा चाहिँ हामी सबैजना लागि नै परेका छौँ। चिरायु हस्पिटलले देखेर कस्तो सर्भिस दिइरहनु भएको छ र यहाँ यो कोरोनाको सन्तासको बिचमा खतिरहनु भएको छ? हामीले चाहिँ अब रेगुलर अब अहिलेसम्म त त्यस्तो शङ्कास्पद पेसेन्टहरू पनि आउनु भएको थियो। हामीले त्यही अनुसार हामीले
कोरोनाको टेस्ट गराए उहाँको नेगेटिभ पनि आइसकेको छ उहाँहरूको होइन। त्यही भएर हाम्रो त्यस्तो त्रास त अब सबै ठाउँमा फैलि नै रहेछौँ। तर पनि हामीले जुन रेगुलर केयरहरू हामीले पेसेन्टलाई दिनुपर्ने हो, जुन एभ्री मर्निङ केयरदेखि लिएर सबै मेडिकेसनहरूदेखि भाइटल्सहरूदेखि लिएर सबै हामीले जुन नर्मल वेमा हामीले पहिला पनि जुन गरिरहेको त्यो पनि अहिले नै हामीले सबै नै कन्टिन्यू गरिरहेको छौँ। अब कतिपय हस्पिटल जस्तै चिरायुले पनि फोनबाट पनि केही सोधपुछहरू गर्दाखेरि हामीले फोनबाट पनि भनिदिई नै रहेको हुन्छ। कुनै पेसेन्टहरूको क्वाइरी हुनुहुन्छ, डक्टर यहाँको इमर्जेन्सीबाट पनि फोनहरूमा आएको छ भने उहाँहरूले नै जस उहाँको जान्न खोजेको कुराहरूलाई उहाँहरूले भनिदिइरहनु भएको छ। तर अब कुनै पेसेन्टहरूको चाहिँ हामीले नहेरिकन उहाँहरूको अवस्था थाहा नहुनेको कन्डिसन पनि हुन्छ होइन। त्यही कारणले गर्दाखेरि अब उहाँहरूको कन्डिसनमा चाहिँ हामीले इमर्जेन्सी या ओपिडी नै आउनु भनेर हामीले जस अहिलेसम्म चाहिँ त्यसरी नै मेसेज दिइरहेको छौँ। जस्तो हामी प्रविधिको युगमा त छौँ, हजुर। तर प्रविधि युगमा भएर पनि मेडिकल क्षेत्रमा प्रविधिहरू कतिको प्रयोग भइरहेका छन् र यस्तो बन्दको बिचमा घरबाट त्यस्तो चाहिँ यहाँले टेलिफोन भन्नुभयो, अरू कुन कुन प्रविधिबाट हामीले अझ सर्भिस लिन सक्थ्यौँ होला, अझ सहज हुन्थ्यो होला, त्यस्तो खालको प्रविधिको डेभलप चाहिँ? अब डेभलप त धेरै नै प्रविधि भइरहेछ। अब हाम्रो चिराइले गरे अनुसार चाहिँ अहिलेसम्म फोन नै छ होइन। पछि अरू प्लानिङ पनि हुँदै होला, जस्तै भिडियो कलहरू पनि भइरहेको हुन्छ कतिपय सिचुएसनहरूमा। अब त्यो चाहिँ प्लानिङ भइरहेछ होला, तर अहिलेसम्म चाहिँ इम्प्लिमेन्ट भएको छैन सायद। कारण हुनु त बढी जरुरी देखियो नि त। भयो भने राम्रो, भए धेरै राम्रो हुन्छ पेसेन्टहरूको लागि पनि। भोलि यस्तै खाले अरू पनि त रोगहरू आइदिन सक्छन्, समस्या हुन सक्छन् त्यो त, हजुर। त्यसको लागि पनि अब हामीले यसलाई त एउटा यो चुनौतीलाई त एक खालको सामना गर्नुपर्छ, हजुर। अब त्यही अब यो यस्तो पेन्डेमिक भनेर यो विश्वव्यापी रूपमा फैलेको भने त अहिलेको जेनेरेसनमा भर्खरै हो होइन। त्यही कारणले गर्दा अब यो एउटा लेसन पनि हुनसक्छ हाम्रो लागि। अब त्यही वाइज अब पछि प्रिपेयर्ड हुन्छौँ होला। अहिले पनि कति त भइ नै सकेका छौँ होइन। अब त्यही नै हो जस गर्न सक्ने। यहाँको पेसागत धर्ममा त यो ठुलो चुनौती हो नि, यसबाट के सिक्नु भएको छ आफूले? अब प्यानिक हुनु भएन अरू भन्दा पनि। अब किनभने अहिले त प्यानिकको सिचुएसन छ होइन। प्यानिक हुनु भएन, सकभर आफू साम्य भएर काम गर्नु पऱ्यो। आफूले साम्य भयो भने न त हामीले बिरामीलाई सेवा राम्रोसँग दिन सक्छौँ। हामी नै प्यानिक भयो भने त झन् बिरामीहरू पनि त प्यानिक हुनु भयो नि होइन। त्यही कारणले गर्दा आफू काम भएर आफ्नो जे कर्तव्य हो, हामीले जे कामहरू गरिरहनु पर्ने हो गरिरहेछौँ, त्यसलाई कन्टिन्युटी दिने नै हो। आजको कार्यक्रम मैले स्टुडियोभन्दा बाहिरबाट तयार गरेँ। कोरोनाको सन्तासको हामी 40 दिन पार गर्दै गर्दाखेरिको यस कार्यक्रममा 40 दिनको लामो हाम्रो यो निरन्तरको कार्यक्रमको यो छलफल, बहस, व्यक्तिसँगका कुराकानी र समग्रमा विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को सन्तासको बिचमा यो 40 दिनको अवसरमा हामी एउटा अस्पतालमा आएर अस्पतालको सेवा, अस्पतालको गुणस्तरीयता सँगै अस्पतालभित्र रहेका डाक्टरहरूको एउटा मनोबल, मनोभावना र चिकित्सकहरूको एउटा चाहिँ मनोपरामर्श सँगै नेपालमा पछिल्लो पटक प्रतिस्पर्धात्मक रूपमा देखिएका मेडिकल क्षेत्रहरूमा कस्तो छ त अवस्था भन्ने विषयमा कुराकानी गऱ्यौँ। समग्रमा नेपाल जस्तो एउटा विकासको गतिमा फड्को मार्दै गरेको देश मेडिकल क्षेत्रमा यति धेरै 80-85% मेडिकल सर्भिस प्रोभाइड गर्न सफल निजी क्षेत्रको चुनौती पनि त्यति नै छ। सँगै सरकारले लकडाउनको यो लामो 36-37 दिनको लामो लकडाउनको समय सीमा राख्दै गर्दाखेरि निजी क्षेत्रको सेवा, निजी क्षेत्रको ऐक्यबद्धता, निजी क्षेत्रको साथ सहयोग सरकारलाई भरपूर रूपमा देख्न सकिन्छ। प्रतिस्पर्धात्मक मेडिकल क्षेत्र र गुणस्तरमाथि देखिएका केही चुनौती सँगसँगै मेडिकल क्षेत्र कस्तो छ भन्ने विषयमा हामीले देशको 2/3 बढी बहुमत सरकार प्राप्त कार्यकारी प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गर्ने डाक्टर साहबसँगको कुराकानी हेर्दाखेरि पनि नेपालमा मेडिकल क्षेत्रमा यति धेरै अपर्च्युनिटीहरू देखियो। ती अपर्च्युनिटी सँगसँगै ठुला बडाहरूले उपचारको लागि विदेशी भूमिहरूलाई प्राथमिकतामा राख्ने र उपचारको लागि पैसा हुनेहरू देश बाहिर जाने जुन परिपाटी छ त्यसलाई चिर्नको लागि
जुन खालको एउटा नेपालमा सम्भावना छ है भन्ने कुरा देखियो, त्यसले पनि एउटा अर्को सकारात्मक सन्देश दिएको छ। सँगै चुनौतीलाई अवसरमा परिवर्तन गरेर हेर्ने हो भने अबका दिनमा निजी अस्पतालहरूले गुणस्तरीय सर्भिसमा कहीँ कतै कन्जुसाइ नगरिकन बिरामीहरूलाई उचित सेवा सँगसँगै अब निजी क्षेत्रको लगानी, निजी क्षेत्रको सेवा विस्तार सँगै निजी अस्पतालहरू अब गाउँ बस्ती सँगसँगै जिल्ला सदरमुकाम, प्रदेशका सदरमुकाम, गाउँपालिकाका सदरमुकाम, वडाका सदरमुकाम तल्लो तहसम्म पुग्नु जरुर पनि देखिएको छ। त्यसको उदाहरण, त्यसको विषयमा आजको यो लामो कार्यक्रमको छलफल, कुराकानी सँगै गतिविधिबाट प्रष्ट भइसकिएको छ। कार्यक्रम कोरोनाको सन्तासमा देश मैले आज स्टुडियोभन्दा बाहिरबाट तयार गरेँ। आज पुरै 1 घन्टा मैले चिरायु नेसनल हस्पिटल एन्ड नेसनल सेन्टरबाट, जुन मैले यो वसुन्धरामा रहेको यो रिङ रोडमा रहेको अस्पतालबाट कार्यक्रमलाई तयार गरेँ। के अस्पतालहरू कस्ता छन् भन्ने एउटा उदाहरणको पात्रको रूपमा मैले यो अस्पताललाई रोजेँ। यस्ता धेरै अस्पतालहरू गुणस्तरीय सेवा दिइरहेका छन् र हामीले यो सन्तासको बिचमा यो चुनौतीलाई अवसर सँगसँगै मेडिकल क्षेत्रमा अब युवाहरूको जागरण, युवाहरूको एउटा स्वरोजगारी र देश फर्किएका, गाउँ फर्किएकाहरूलाई पनि अब यस्ता क्षेत्र पनि एउटा रोजगारीसँगै एउटा लगानीको अवसर पनि छ भन्ने कुरालाई हामीले प्रष्ट रूपमा देखाएका छौँ। कार्यक्रम कोरोनाको सन्तासको आजको अङ्क यति नै। स्टुडियो बाहिरबाट तयार गरेँ। कार्यक्रमलाई प्रायोजन गरिदिएकोमा नेपालको ज्येष्ठ पनि श्रेष्ठ पनि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड सँगै समिट हस्पिटल लोकनथली र हाम्रो यस टेलिभिजनको एउटा माहु संस्था, अभिभावक संस्था, गार्जेन संस्था, कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड कुमारी पाइटलाई पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा क्यामेरामा सहयोगी कुमार भण्डारीलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल कोरोनाको सन्तासमा देश विषम परिस्थितिको विशेष अवसरमा आज 40 दिन पुरा भएको अवसरमा यो कार्यक्रमको निरन्तरताको सँगसँगै एउटा चुनौतीपूर्ण कार्यक्रम अस्पतालको शय्याको छेउमा बसेर, अस्पतालको भवनमा बसेर, अस्पतालको कोठामा बसेर अस्पतालका डाइरेक्टर, डाक्टर, व्यवस्थापकसँग बसेर आजको कार्यक्रम तयार गरियो। सबैलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ कृषि टेलिभिजन हेर्दै गर्नुहोला, फेसबुक लाइभ, युट्युब लाइभ मार्फत सबैले हेर्नुभयो। सबैलाई हार्दिक धन्यवाद। भोलि फेरि अर्को नियमित कार्यक्रममा, भोलि यही प्रसङ्गमा अर्को प्रसङ्ग लिएर जोडिनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।